जनता को सहभागिता को समारोह का रूप में उत्सव का रूप में आयोजना त्यसले नेकपा एमाले नेपाली जनता का बीच को एउटा लोकप्रिय पार्टी का रूप में रहेको कुरालाई पुनर्स्थापित गरेको छ भन्ने कुरा पुष्टि भएको छ। अर्कोतर्फ हामीले नेपालकै इतिहासमा पहिलो पटक महाधिवेशन आयोजना गर्दाखेरि दुई फरक महाधिवेशन को आयोजना गर्ने प्रयोग गर्यौं। एउटा नीति र विधि निर्माण गर्नका लागि विधान महाधिवेशन, नेतृत्व निर्वाचन गर्नका लागि राष्ट्रीय महाधिवेशन। त्यस अर्थमा यसको सफल प्रयोग हामीले गरेका छौं। गोदावरीमा आयोजना गरिएको विधान अधिवेशनका माध्यमबाट राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव र विधान संशोधन प्रस्ताव हामीले सर्वसम्मतिका साथ 6,062 भन्दा बढी प्रतिनिधिहरूको सहभागितामा हामीले त्यो काम सम्पन्न गरेका छौं। पार्टीलाई वैचारिक, राजनीतिक र सांगठनिक रूपले व्यवस्थित गर्ने काम हामीले महाधिवेशनका माध्यमबाट सम्पन्न गरेका छौं। अर्कोतर्फ चाहिँ नेतृत्व निर्वाचन का सन्दर्भ में हामीले जनता को व्यापक परिचालन करने उद्देश्य राखेका थियौं। त्यो उद्देश्य में हामी पूर्ण रूप में सफल रह्यौं र नेतृत्व निर्वाचन का सन्दर्भ में हामीले सहमति र प्रतिस्पर्धा, लोकतांत्रिक विधि दुवैलाई फ्यूजन करने खालको काम गरेका छौं। र पहिलो पटक हाम्रो पार्टी का तर्फबाट हामीले विद्युतीय मतदानलाई प्रयोग गर्यौं र स्वाभाविक रूप में एकै दिनमा हामीले परिणाम प्राप्त गर्ने, मतदान गर्ने र परिणाम प्राप्त गर्ने आधार तयार गर्यौं। यसले स्वाभाविक रूप में प्रविधि को प्रयोग गर्दाखेरि समय व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरालाई हामीले स्थापित गर्न सफल भएका छौं। अन्य राजनीतिक दलहरुका जुन बोझिला कार्यहरु छन् भविष्यमा उनीहरुका लागि पनि हाम्रो अभ्यासले सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। त्यो महत्त्वपूर्ण काम हाम्रो तर्फबाट भएको कुरा म तपाईहरुका बीचमा जानकारी गराउन चाहन्छु। अर्कोतर्फ नेपालको राष्ट्रिय राजनीतिका सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो पुरानो पुस्ताले तीनवटा राजनीतिक क्रान्तिको नेतृत्व गरेको कुरा सगर्व चर्चा गर्ने गर्छ। तर म के भन्न चाहन्छु त भन्दाखेरि दुनियाँमा एउटा राजनीतिक क्रान्ति हुँदा युगको परिवर्तन हुने गर्छ, तर हामी कहाँ तीनवटा राजनीतिक क्रान्ति हुँदाखेरि पनि समाजलाई बदल्न सकिया छैन। त्यस अर्थमा अबको राजनीतिक पार्टीहरूको कार्यभार समाजको परिवर्तन हुनुपर्छ, आर्थिक सामाजिक विकास र रूपान्तरण हुनुपर्छ, मुलुकको समृद्धि र विकास हुनुपर्छ। यो कुरा नेकपा एमालेको प्रतिबद्धता को विषय, संकल्प को विषय का रूप में रहेको छ। हामीले हाम्रो पार्टीलाई जुन उद्देश्य का साथ अगाडि बढाउन खोज्दैछौं त्यसको केन्द्रीय प्रश्न का रूप में समृद्ध नेपाल, सुखी नेपाली को जुन राष्ट्रीय आकांक्षा छ त्यसलाई कार्यान्वयन गर्ने कुरालाई हाम्रो पार्टीले मुख्य कार्यभार का रूप में ग्रहण गरेको छ। हामीले महाधिवेशन को माध्यमबाट एउटा महत्त्वपूर्ण नारा तय गरेका छौं, मूल नारा का रूप में। त्यसका तीनवटा आयामहरू छन्। एकत्र हामीले पहिलो कुरा हाम्रो आन्दोलन भित्र, खासगरी वामपन्थी आन्दोलन भित्र, राजनीतिक आन्दोलन भित्र अवसरवाद एउटा चुनौतीका रूपमा रहेको छ। दक्षिणपन्थी अवसरवादका विरुद्धको लडाई, वैचारिक संघर्ष यति बेलाको एउटा महत्त्वपूर्ण जिम्मेवारीको विषय बन्न पुगेको छ। त्यसमाथि हामी विजय हासिल गर्न सक्यौँ भने राजनीतिलाई सही बाटोमा डोर्याउन सक्छौँ भन्ने कुराको अठोट हामीले लिएका छौँ। अर्कोतर्फ हाम्रो समाजमा परिवर्तनको प्रक्रियामा एक प्रकारको एनार्किजमको जुन प्रवृत्तिहरू देखा परेको छ, स्वाभाविक रूपमा ठूला परिवर्तन पछाडि राजनीतिक शक्तिहरूका बीचमा द्वन्द्व सृजना हुँदा, बलियो राजनीतिक शक्तिको निर्माण नहुँदा सोसियल एनार्किजमका सिम्टमहरू देखा पर्ने गर्छन्। र अहिले हाम्रो नेपाली समाजमा सामाजिक अराजकताका प्रवृत्तिहरू देखा परेका छन्। त्यसले संगठनात्मक अराजकताको स्वरूप ग्रहण गरेको छ। संगठनात्मक अराजकतामाथि विजय हासिल गर्ने कुरा, राजनीतिलाई शुद्धिकरण गर्ने कुराका सन्दर्भमा, राजनीतिलाई अनुशासित बनाउने कुराका सन्दर्भमा र राजनीतिलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा आवश्यक छ भन्ने कुराको निष्कर्षका आधारमा हामीले आफ्नो कार्यभार तय गर्ने कुरा गरेका छौँ। अर्कोतर्फ चाहिँ नेपालको राजनीतिका सन्दर्भमा कुन बाटो हिँड्ने भन्ने कुराका सन्दर्भमा हामीले जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरालाई राजनीतिक कार्यदिशाको मुख्य विषय बनाएका छौँ, जसका माध्यमबाट हामी नेपाली जनताका विकास र समृद्धिका आकाङ्क्षालाई, जसलाई हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले जनताका मुरझाएका सपनाहरूलाई जागृत गरेको जो अर्थमा चित्रण गर्ने गर्नुहुन्छ, त्यो विषयलाई हामीले हाम्रो नेतृत्वको सरकार रहँदाका वखत हामीले योजनामा ढाल्ने काम गरेका छौँ। र स्वाभाविक रूपमा नेकपा एमाले योजनाबद्ध ढङ्गले विकास निर्माणको काम अगाडि बढाउँदा, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षमा काम अगाडि बढाउँदा र मुलुकको समृद्धिका सन्दर्भमा एक प्रकारले भन्दै भने मुलुकलाई दिगो विकासतर्फ लैजाने सन्दर्भमा जुन प्रकारका प्रयासहरू हामीले गर्यौँ, त्यो प्रयासले नेपाली जनताका बिचमा हाम्रो पार्टीका पक्षमा र नेतृत्वका पक्षमा जुन प्रकारको आकर्षण पैदा भयो, त्यस कारणले गर्दाखेरि पछिल्लो समय
हाम्रो पार्टीका विरुद्ध हाम्रो पार्टीको नेतृत्वका विरुद्ध एक प्रकारले मोर्चाबन्दी गर्ने घेराबन्दी गर्ने प्रहार गर्ने जुन प्रकृतिको प्रवृत्तिहरू देखा परेको छ त्यो प्रवृत्तिका विरुद्धको लडाइँबाट नै हामीले नेपाल राष्ट्र निर्माणको आधार तयार गर्न सक्छौँ भन्ने हाम्रो निष्कर्ष रहेको छ किनकि अहिले जुन प्रकारको प्रहार हामी माथि भइरहेको छ त्यो प्रहार जनताका पक्षमा राष्ट्रका पक्षमा हामीले गरेका राम्रा कामको परिणामका रूपमा रहेको छ खास गरी नेपालको स्वाधीनता र स्वाभिमानका प्रश्नमा यो बिचको अवधिमा हाम्रो पार्टीको नेतृत्वमा विशेष गरी हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा जुन प्रकारको भूमिका निर्वाह गर्ने काम भयो त्यसले स्वाभाविक रूपमा इतिहासमै पहिलो पटक भन्नुपर्छ नेपाली जनताले गर्व गर्ने स्थिति हामीले निर्माण गर्न सफल भएका थियौँ त्यसमाथिको प्रहारका रूपमा बुझ्नुपर्छ जस्तो कि मैले तपाईँहरूका बिचमा भन्दाखेरि हामी माथि प्रहार किन भएको छ भन्दाखेरि संविधान बनाउन नचाहने प्रवृत्तिमाथि हामीले विजय हासिल गर्यौँ एउटा नियन्त्रित अस्थिरता सिर्जना गर्न चाहने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति नेपालमा संविधान बनाउन रोक्न चाहन्थ्यो तर हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा हामीले संविधान निर्माणमा अगुवाई गर्यौँ त्यो प्रवृत्तिका वाहकहरूलाई त्यो मन परेको थिएन अर्कोतर्फ संविधानको कार्यान्वयनका सन्दर्भमा झमेला खडा गर्ने कोसिस भयो तर हाम्रो पार्टीको नेतृत्वमा जति विवादहरू थिए त्यसलाई समाधान गर्ने कुरामा हामीले सफलता हासिल गर्यौँ संविधानप्रति असहमत रहेका शक्तिहरूलाई हामीले सहकार्यमा सामेल गर्यौँ पहिलोपटक उपेन्द्र यादवजी सरकारको नेतृत्वमा सामेल हुनुभयो अर्कोपटक महन्त ठाकुरजी सरकारको नेतृत्वमा सामेल हुनुभयो र त्यसै गरी हामीले विद्रोहीसम्मका रूपमा रहेको चाहिँ सिके राउतदेखि लिएर चाहिँ विप्लव समूहसम्मलाई पनि राष्ट्रिय भावधारामा जोड्ने खालको काम गऱ्यौँ यस्तै अस्थिरता सिर्जना गर्नेहरूमाथि चुनौती खडा गऱ्यौँ त्यस अर्थमा पनि आज हामीमाथि भइरहेको प्रहार हाम्रो पार्टीमाथि भइरहेको प्रहार त्यो अस्थिरताका विरुद्धमा हामीले खेलेको भूमिकामाथिको प्रहारका रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ अर्कोतर्फ अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्ने कुराका सन्दर्भमा चाहे हाम्रा छिमेकहरूको सम्बन्धका मामिलामा भन्नुहोस् हामीले चिनसँग ऐतिहासिक व्यापार पारमान सन्धि गर्ने खालको काम गऱ्यौँ बिआरआई सहमतिका आधारमा नेपालको समृद्धिको आधार तयार गर्ने कुरा गऱ्यौँ र भारतसँग हामीले चाहिँ नसुल्झिएका धेरै विषयहरूलाई हाम्रो अध्यक्ष प्रधानमन्त्री भएका वखत सुल्झाउने खालको काम गऱ्यौँ असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने खालको प्रक्रिया विज्ञ समूहका माध्यमबाट गऱ्यौँ र आज नेपालको हितका पक्षमा एउटा द्विपक्षीय विज्ञ समूहका माध्यमबाट प्रतिवेदन तयार भएको छ त्यसले हाम्रो भोलिको सम्बन्धको आधार तयार गरिरहेको छ भन्ने मलाई लाग्छ अर्कोतर्फ चाहिँ विद्युत खरिद सम्झौताका माध्यमबाट 18 घन्टाको लोड सेडिङलाई अन्त्य गर्ने कुरामा हामीले चाहिँ भारतसँग विद्युत खरिद सम्झौता गर्ने खालको काम गऱ्यौँ र कलकत्ता पोर्टको विकल्प तयार गर्ने खालको काम गऱ्यौँ यो पेट्रोलियम पाइपलाइन को चाहिँ पूर्वाधार तयार गर्ने कुरामा सफलता हासिल गऱ्यौँ र अन्तर्देशीय ट्रान्समिसन लाइन निर्माण गर्ने कुराहरूमा चाहिँ भूमिका खेल्ने कालको काम गऱ्यौँ जसले नेपाल राष्ट्रको सामर्थ्य वृद्धि भएको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु अर्कोतर्फ स्वाभाविक रूपमा नेपालको चाहिँ सीमा विवाद पहिलेदेखि थियो र हाम्रो गुमेको भूभागलाई समेटेर हामीले नक्सा प्रकाशित गर्ने खालको काम गऱ्यौँ र त्यसले के गर्यो भन्दाखेरि नाकाबन्दीको सामनादेखि लिएर नक्सा प्रकाशित गर्नेसम्मको कामले नेपालमा राष्ट्रिय स्वाधीनताका पक्षमा स्वाभिमानका पक्षमा जबरजस्त रूपमा एउटा मनोविज्ञान तयार भएको छ र नेपाल राष्ट्रको सामर्थ्यमा वृद्धि भएको छ त्यो वृद्धि गर्ने कुरामा नेकपा एमाले र त्यसको नेतृत्वको भूमिका महत्त्वपूर्ण रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु अर्कोतर्फ अब हामीले नेपाल राष्ट्रको विकास र समृद्धिका प्रश्नमा कसरी अगाडि बढ्ने भन्ने प्रश्नमा आधारभूत रूपमा हाम्रा मान्यताहरूलाई स्थापित गर्न सफल भएका छौँ लोक कल्याणकारी सामाजिक न्याय सहितको लोक कल्याणकारी राज्य व्यवस्थाका माध्यमबाट समाजवादको आधार तयार गर्ने त्यसका लागि पूर्वाधार विकासमा जोड दिने आज हामी के देख्छौँ त भनेर भन्दाखेरि सडक यातायातका सन्दर्भमा भन्दै पनि रणनीतिक आयोजनाहरूतर्फ हामीले अग्रसरता लियौँ र ती प्रक्रियामा छन् जस्तो कि 4 पूर्व पश्चिम राजमार्गहरू राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढेका छन् 7 उत्तर दक्षिण करिडोरहरू भारत र चिनलाई जोड्ने करिडोरका रूपमा भविष्यमा नेपालको सामर्थ्य वृद्धि गर्ने करिडोरका रूपमा अगाडि बढेका छन् त्यसै गरी हवाई यातायातका क्षेत्रमा हामी 3 अन्तर्राष्ट्रिय स्तरका विमानस्थल निर्माण गर्ने कुरामा सफलता हासिल गरिसकेका छौँ अर्को एउटा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माण गर्ने प्रक्रिया अगाडि बढेको छ नेपालका क्षेत्रीय र जिल्ला स्तरका एयरपोर्टहरू सबै धावन मार्गहरूको आलोपत्री गर्ने खालको काम त्यही समयमा भएको छ र एक प्रकारले भन्दाखेरि यातायातका क्षेत्रमा हामीले ठुलो फड्को मार्ने खालको काम गरेका छौँ कुन ध्रुवले राष्ट्रको हितको नेतृत्व गर्न सक्छ र विकास र समृद्धिको नेतृत्व गर्न सक्छ आज जनमत 2 कित्तामा बाँडिएको छ र हामी के ठान्छौँ भन्दाखेरि गठबन्धनका माध्यमबाट राष्ट्रको विकासको आकाङ्क्षालाई सही ढङ्गले समाधान गर्न सकिँदैन त्यस अर्थमा नेकपा एमालेको नेतृत्वको अपरिहार्यतालाई हामी जनताका बिचमा स्थापित गर्न चाहन्छौँ र आउने चुनावका माध्यमबाट
स्थानीय चुनाव होस् प्रदेश सभा को चुनाव होस् र प्रतिनिधि सभा को चुनाव होस् त्यो चुनाव का मध्यम बहुमत प्राप्त पार्टी का रूप में एउटा बलियो शक्ति का रूप में नेपाल राष्ट्र को विकास र समृद्धि को नेतृत्व करने शक्ति का रूप में नेकपा एमालेलाई स्थापित गर्न चाहन्छौं। त्यसका लागि स्वाभाविक रूप में हामीले पहिलो जोड पार्टी को संगठनात्मक अवस्था में व्यवस्थापन करने कुरा दिएका छौं, किनकि नेकपाको समय में हाम्रा संगठनात्मक प्रबन्धहरु चाहिँ खलबल लिन पुगे। एक प्रकार के एकता का मध्यम हामीले हाम्रो बलियो शक्ति निर्माण करने सोच तो बनायौं, तर हाम्रो एउटा जुन प्रकारको गौरवमय परम्परा थियो संगठनात्मक काम का सन्दर्भ में त्यो चीज में एक प्रकार को अवरोध सिर्जना भयो। अहिले हामी त्यसलाई व्यवस्थित करने काम को सुरुआत गरेका छौं। तपाईहरु सबैलाई थाहा छ हामीले एकै पटक आधारभूत तहमा वडा अधिवेशन को आयोजना सफलतापूर्वक गर्यौं, एकै पटक हामीले गाउँपालिका अधिवेशन को आयोजना गर्यौं, अब हामी जिल्ला अधिवेशन गर्दै छौं र त्यसपछि हामी प्रदेश अधिवेशन को आयोजना गर्ने छौं र त्यसैगरी हामी जनसंगठनहरुलाई पनि आधारभूत तहदेखि राष्ट्रिय तहसम्म चाहिँ अधिवेशन का माध्यमबाट सुदृढ गर्ने खालको कार्ययोजना का साथ अगाडि बढ्न लागिराखेका छौं। अर्कोतर्फ नेपालका सन्दर्भको कुराकानी गर्ने हो भने एउटा बलियो शक्ति को आवश्यकता छ भन्ने कुरा नेपाली नागरिकहरुलाई आम जनतालाई बोध भइराखेको कुरा छ। त्यसैले त्यो बलियो शक्ति कसरी निर्माण हुन सक्छ भन्ने सन्दर्भमा हामी नेकपा एमालेलाई राष्ट्र को बलियो शक्ति का रूप में स्थापित करने कुरा का सन्दर्भ में नेपाल को राष्ट्रीय स्वाधीनता और स्वाभिमान का पक्ष में काम करना चाहने हरेकले मेरो पार्टी एमाले बनाउनु पर्छ भन्ने मिशन में हामी छौं। अर्कोतर्फ विकास र समृद्धि को आकांक्षा राख्ने हरेक नागरिक का लागि अब नेकपा एमाले को नेतृत्व में राष्ट्र बन्छ भन्ने विश्वास जगाउने हिसाबले हामी अगाडि बढ्न चाहन्छौं। अर्कोतर्फ समाजलाई कुन बाटोबाट परिवर्तन गर्ने खासगरी समाजवाद जुन हाम्रो राष्ट्रिय आकांक्षा बनेछ त्यो दिशातर्फ जानका लागि समाजवादको आधार तयार गर्ने पक्षमा रहेका प्रगतिशील शक्तिहरू वामपन्थी शक्तिहरूको साझा पार्टीका रूपमा नेकपा एमालेको विकास गर्ने त्यसका लागि हामी पार्टी प्रवेश अभियानको सुरुवात गर्दै छौं। हरेक राजनीतिक दलमा रहेका देशभक्तहरू विकास प्रेमीहरू र प्रगतिशील शक्तिहरूलाई नेकपा एमालेको नेतृत्वमा अगाडि बढ्नका लागि हामी आह्वान गर्छौं र त्यो पार्टी प्रवेश अभियान हाम्रो एक प्रकारको राजनीतिक जागरणको अभियानका रूपमा अगाडि बढ्नेछ। त्यसका माध्यमबाट नेकपा एमाले बलियो पार्टीका रूपमा स्थापित हुनेछ। नेकपा एमालेलाई बलियो बनाउनुको उद्देश्य समाजलाई बदल्ने कुरा हो, राष्ट्रलाई बदल्ने कुरा हो, त्यसलाई समृद्ध बनाउने कुरा हो। त्यस अर्थमा हामी राष्ट्रको समृद्धिको एउटा अभियानकर्ताको रूपमा नेतृत्वकर्ताको रूपमा अब नेकपा एमालेलाई स्थापित गर्नुपर्छ भन्ने मान्यताका आधारमा 9-10 राष्ट्रिय महाधिवेशनले तय गरेको राजनीतिक कार्यदिशा र कार्यभारका आधारमा अगाडि बढ्न चाहन्छौँ। हामीले भर्खरै सम्पन्न गरेको दोस्रो केन्द्रीय कमिटीका बैठकका माध्यमबाट महत्त्वपूर्ण निर्णय गरेका छौँ, जसलाई भर्खरै तपाईँहरूका बिचमा सार्वजनिक गरिसकेको छ। 301 र त्यसै गरी मनोनित भएका 44 सदस्यहरूको हामीले एकैसाथ कार्य विभाजन गरेका छौँ र हरेकले नयाँ जिम्मेवारी प्राप्त गर्नुभएको छ। त्यसका आधारमा उहाँहरू तत्काल कार्यक्षेत्रमा खटिनु भएको छ। अब हामी पुसको पहिलो हप्तादेखि नै देशव्यापी अभियानका साथ संगठनात्मक सुदृढीकरणको अभियानतर्फ अगाडि बढ्दैछौँ। जुन कुरा तपाईँहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै तपाईँहरू सबैलाई धन्यवाद भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु।